Tali maro. Tali. Bagat. Ha? Hajar, mero nama Swamita Tamang, eta mero daju hununcha. Aba hami Bangalore bata aayeko chu. Aba Bangalore bata aunu hudare, uta simana bari hudare, kagaj dinu bhayo malai. Aba home quarantine basnu bhannu bhayo, hami sidhai eta aunu bhaye, daju bahini dujanai. Aba hami sidhai gaumma posina hami, gaumma posnu darsayo chu hamilai. Sidhai hami thana gaye, thanama gaera sar hamile yesto yesto kagaj dinu bhayeko chu, gaumma yesto yesto banai dinu bhayeko chu, bhanu sarlai bhane hamile. Sarle bhannu bhayo, la thikai chha timiharuko ramrai aayeko rhecha, timiharu gaumma gaera basnu saknuhuncha bhannu bhayo. Anda kami ada bosnya nih na, justru kami bosnya apa? Dari zaman di tiksangan bosnya raksasa, itu udah dulu lagi mungkin na, afni jagam tiu, mereka orang kan, ama bapak deh gom, mungkin na kati mandu he malai, mon mecha, kami ram bapak bola na, mulai dari zaman itu jangan sangai bosnya, itu udah mini na, justru apa, amlo, abtara pani tiu, pani thabu lagi mana, ama bapak bolonu, justru bayar apa thabu dino bayar, taro batam lagi dino tiu, tiap orang kami leter leunu udah deh, justru atari kau nu bayar, check up gunu. Aba eta dajula bhannubhayo timilai jworo yesto yesto raicha bhannubhayo dajula bhannubhayo timile dawai khanu dawai khaepachi timilai bholi ke huncha bhannubhayo tara achanak hamile khana khanu aadhari call aunubhayo call aunu hudare baini timilai mathi jasari emergency timilai mathi aunu bhannubhayo a yo kura ta gharko gajana pani thaha chaina mero phupu hununcha phupulai pani thaha chaina mathi ra bolaunubhayecha janu hudare taka hami aayo jasto audara hamilai thelera garima halnubhayo aama bala bhetghat paunu pani hudaina mero aama bau kati ruyo tita bela koi boldinu bhaina kati man dukhyo मलाई त्यसमै मन दुखेछ किनभने हामीले इमर्जेन्सी लग्यो नि त सोधेन अब तिमी उनीहरूले भन्नुभयो तिमीहरूलाई माथि लान्छ बजार लानुहुन्छ भन्यो त्यहाँ लगेर तिमीहरू जस्तो लान्छ त्यहाँ लगेर फर्काइहाल्छ भन्नुभयो जस्तो हामी जाँदा जाँदा जोबङ्ला पुगे थियो जोबङ्ला पुग्दाखेरि अङ्कलले भन्नुभयो तिमीहरूलाई सिलगढी लगेको भन्नुभयो सिलगढी लाँदाखेरि तिन चारवटा हस्पिटल घुमाइदिए हामीलाई एकजना डक्टरले कराउनु पनि भयो उसले भन्नुभयो तिमीहरूको राम्रै छ यो पठाउने मान्छे को हो किन पठाएको तिमीहरूलाई पठाउने कारण केही छ यहाँ राम्रै छ त नर्मल छ भन्ने पेपर देखाउनु भयो सबै हेरिदिनु भयो त्यति हो भन्न चाहन्छु नमस्ते म चाहिँ वैता तामाङ होइन हामी चाहिँ हस्बेन्ड वाइफ मध्य प्रदेशबाट आएको थियो र हामी सिमलबारीबाट चाहिँ हामीलाई होम क्वारेन्टाइन भनेर दिनुभएको थियो र हामी सिमलबारीबाट टेस्ट हुँदै हुँदै हामी यहाँ जितेको गाडी थ्रुबाट हामी यहाँ घरसम्म आइपुग्दाखेरि हामी यहाँ तल क्वारेन्टाइन सेन्टर क्वारेन्टाइन बनाइदिनु भएको थियो समाजकर्मी मिलेर अन्त त्यहाँ हामी त्यो दुई दिन बाद चाहिँ आउनुभएको थियो हेल्थको मान्छेहरू र जेबी तामाङ अन्तखेरि महेन्द्र तामाङ आउनुभएको थियो र उनीहरूले चाहिँ हामीलाई भन्नुभयो टेस्ट टेस्ट गर्यो राम्रै छ ठिकै छ अब वेदरले हल्का हल्का ज्वरोहरू त आउँछ तिमीहरू नडराउनु भन्नुभयो होइन हामी ढुक्कै बसेको थियो त्यसको एकछिन बादमा फेरि भन्नुहुन्छ एम्बुलेन्स आएर तिमीहरूलाई हस्पिटल लान्छ माथि भनेर अन्त हाम्रो प्यारेन्ट्सहरूलाई चाहिँ के लो के भन्नुभएछ कहाँ लगेको भनेर सोद्धाखेरि चाहिँ तिमीहरूलाई माथि यिनीहरूलाई टिपी हस्पिटल किनभने जोर पोखरी किनभए चाहिँ यिनीहरूलाई माथि सुके पोखरीतिर लान्छ भनेछ होइन त्यो भनिसकेर चाहिँ हामीलाई लिएर आयो तर उनीहरूले एकपल्ट पनि सोधेन कि यहाँनिर गाडीको छेउमा पनि आउनु डरायो उनीहरूले चाहिँ सोधेन कहाँ लग्यो अब उनीहरूलाई के गर्छ सोधेन कसले पनि सोधेन हामीलाई गाडीमा लग्यो हामीलाई लिएर आयो उनीहरू बेङ्गलोरबाट आएको मान्छे होइन हामी एमपीबाट आएको मान्छे सपोज त्यो केस हाम्रोमा पोजिटिभ भएको भए बा उनीहरूलाई पोजिटिभ भएको भए त भेट्थ्यो नि त अब एउटै गाडीमा जानु पर्यो एउटै सिटमा सानो जग्गा हुन्छ जानु त पर्यो सिलगढी गएर फेरि सिलगढीमा गएर हामी पहिला दिसन हस्पिटलमा गयो यहाँ गएर त्यहाँनिर पेपर देखाउनु भन्यो नि त खरि यहाँ त केही यस्तो छैन यहाँ त पोजिटिभ केस राख्छ तिमीहरूलाई कसले पठाएको यहाँ के भन्दाखेरि हामीलाई चाहिँ माथिबाट यसरी पठाएको भन्दाखेरि त्यो एम्बुलेन्सको ड्राइभरसँग बात माऱ्यो अन्तखेरि तिमीहरूले गाडी यहीँ राख्नु जानु नदिनु भने त्यहाँदेखिको हामीलाई फेरि त्यहाँबाट तिमीहरू फेरि मेडिकल हस्पिटल जानु हामीले त्यहाँ भनिदिएको छु भन्यो त्यहाँ गएर एउटा लेडी डक्टरहरू हुनुहुन्थ्यो उसँग बात माऱ्यो अन्त उनीहरूले भन्यो
तिमीहरूलाई कसले पठाएको यहाँ यस्तो हल्का फिभर त आउँछ तिमीहरूलाई यहाँनिर पठाउने को हस्पिटल कागजहरू दिनु तिमीहरूको त्यसको भन्यो होइन भने हाम्रोमा त्यस्तो केही छैन हेल्थको मान्छेहरू आउनुभएको थियो अन्तखेरि हामीलाई पठाउनु भएको भन्यो हामीले हो अन्तखेरि त्यसको बाद फेरि त्यो उसले लेडी डक्टरले भन्नुभयो त्यसो भए दिनको ज्वरो चारजनालाई आएको भन्यो हामीले होइन भन्यो अन्तखेरि दुईजना केटाहरूलाई मात्रै आएको भन्यो त्यसो भए म दुईजनालाई एडमिट गरिदिन्छु अर्को चाहिँ डिस्ट्रिक्ट हस्पिटलमा भनिदिन्छु अन्तखेरि तिमीहरू दुईजना चाहिँ माथि घरै गएर बस्नु होम क्वारेन्टाइन भन्यो हामीले हुन्छ भन्यो फेरि त्यो डिस्ट्रिक्ट हस्पिटलमा जाँदाखेरि त्यहाँनिर दुईवटा बेङ्गली एउटा सिस्टर हुनुहुन्थ्यो एउटा डक्टर हुनुहुन्थ्यो उनीहरूले झन् यस्तो कराउनु भयो कि तिमीहरूलाई कसले पठाएको कहाँबाट अब पिठलाई त्यस्तो गर्नुभयो हामीले भन्यो हामीलाई त यसरी पठाएको थियो माथिबाट यस्तो गर्नु भनेर टेस्ट त यहाँ 9 बजी हुन्छ तिमीहरू कसरी आउनु सक्यो जाउ तिमीहरू भन्यो नि त हामीले भन्यो अब हामी त माथिबाट आएको हाम्रोमा बस्नेहरू काम जग्गा पनि छैन अब 12-1 बजीको राति हामी कहाँ जानु भन्दाखेरि चाहिँ थाहा छैन त्यो सब हामीलाई थाहा छैन तिमीहरूको 9 बजी टेस्ट हुन्छ 9 बजी आउनु भने होइन त्यसो भन्दाखेरि चाहिँ अन्तखेरि त्यो एम्बुलेन्सको अङ्कलहरूले हामीले कति जिते अङ्कलहरूलाई फोन गर्यो जिते अङ्कलहरूलाई तर उनीहरूले फोन अफ गरेर घरि हाम्रो नम्बरहरू रिजेक्ट लिस्टमा हालिदिएर त्यस्तोहरू गरे होइन अन्तखेरि र पनि हामीले कति भन्दा भन्दाखेरि चाहिँ त्यो अङ्कललाई एम्बुलेन्स अङ्कललाई पनि रिस उठेर चाहिँ भन्यो हिँड तिमीहरूलाई म माथि छोडिदिन्छु भन्नुभयो अन्तखेरि चाहिँ हाम्रो अब हामीलाई हेल्प गर्नु भन्ने चाहिँ सञ्जीव छेत्री हुनुहुन्छ जो जितेको उनीहरू उसले भन्नुभयो तिमीहरू आउनु म यहाँ पाइन्ट्रीमा राखिदिन्छु तिमीहरूलाई भन्नुभयो अन्तखेरि हामी आएर पाइन्ट्रीमा बेलुका बस्यौँ अन्तखेरि चाहिँ पाइन्ट्रीमा बिहान फेरि भन्नुभयो सञ्जीव छेत्री दादाले भन्नुभयो तिमीहरू त तलबाट त यस्तो खबर आएको थियो बहिनी तलबाट त्यही खबर आउँदाखेरि चाहिँ हामीले एक्सन लिएको चारैजनालाई 100.4 यो त कोभिड भएको थियो बहिनी त्यही भएर पो हामीले त अर्डर दिएर चाहिँ एम्बुलेन्स पठाएको थियौँ भन्नुभयो होइन अनि मैले भने नम्बर दिनुहोस् दादा हामी बात गर्छौँ भन्दाखेरि चाहिँ त्यो दादाले भन्नुभयो नम्बर त दिनु सक्दिनँ बहिनी मेरोमा छैन भन्नुभयो होइन त्यहाँदेखि त्यो दादाले नै यस्तो कुरा मिलाएर चाहिँ हामीलाई सुके पोखरी पठाइदिनु भएको त्यहाँ चाहिँ अलिक सेफ्टी छ तिमीहरू जानु सक्छ भनेर अहिले फेरि त्यो महेन्द्र अङ्कलहरू चाहिँ कुरा के गर्दै थियो अरे ड्राइभरले सुनेन अन्त ड्राइभर दुईजना थियो भन्नुभयो अरे खासमा ड्राइभर एकजना मात्रै हुनुहुन्थ्यो त्यो अङ्कल पनि नहुनु भएको चाहिँ हामी चाहिँ सिलगढीमा चाहिँ बिजोक हुन्थ्यो हामीले अब त्यहीँतिर त्यही डिसन हस्पिटल पोजिटिभ सेन्टरमै त्यो पोजिटिभ जहाँ कोभिड राख्नुहुन्छ त्यहीँ आइसोलेसनतिर राखेर हामीले यतालाई पोजिटिभ भेट्नु पनि सकेको थियो यतालाई हामी घरको मान्छेलाई पनि हेर्नु पाउँथिनँ के हो कसो अब हाम्रो फ्यामिलीहरू त अलिक पनि सिधाहरू छैन लाटाहरू छ अब त्यस्तोहरू बुझ्दैन र पनि अब उनीहरूले त बुझ्नुपर्ने कुराहरू हो नि त उनीहरू त पार्टी पक्षमा हिँड्ने मान्छेहरू त्यसो त गर्नुहुन्थेन नि त हामीलाई यही भन्न चाहन्छु हामीले चाहिँ अब न्याय पाऊँ होइन यसमा चाहिँ यति भन्न चाहन्छु धन्यवाद।